Hello guys, this is me Abish and I'd like to welcome you to my channel. So I'd like to apologize for not posting any videos for I think it's 5 or 6 days. That's because I didn't shoot any videos lately, and let me tell you this, it was for a good cause. Something good is coming in the channel. Before starting the video, I'd like to let you guys know that I am not affiliated with any sort of consultancies. I am not from any consulting background, meaning that I have not worked in any sort of consultancies or for migration agent. This is whatever I say, this is all based on my experience, my knowledge and to my understanding. त्यही भएर तलमाथि भयो भने माफ पाऊँ यदि गल्तीहरू भएको छ भनेदेखि चाहिँ विदाउट फर्दर डु लेट्स स्टार्ट विथ द भिडियो. यदि तपाईँसँग पासपोर्ट छैन र तपाईँ आइएल्ट्सको प्रोसेसमा हुनुहुन्न, आइएल्ट्स पढिरहनु भएको छैन, डेटहरू बुक गर्नुभएको छैन भनेदेखि इट्स द राइट टाइम गाइज, डु इट. यदि तपाईँलाई विदेश आउनु छ भनेदेखि चाहिँ आई डोन्ट नो वाट यु गाइज आर वेटिङ फर. गेट योर पासपोर्ट, get your IELTS done and just start with the processing guys. यदि तपाईलाई विदेश जानु छ ठान्नु भइसक्यो भनेदेखि चाहिँ why wait for it? What are you waiting for? Just do it. विदेश जाने नै हो भने तपाईसँग पैसै होला. यो this won't cost you much. यदि तपाईँ आफ्नै गाविसबाट आफ्नै वडा कार्यालयबाट निकाल्नुहुन्छ भने it won't even cost you what 6 or 7,000 rupees, which is the cheapest thing that you will be spending while coming to abroad. This is the cheapest thing. Everything else is so expensive, which I'll get to that in a bit. The second thing is that IELTS. नेपालमा IELTS popular छ. I don't know for what reasons. IELTS चाहिँ पहिलेदेखि नै नेपालमा भइरहेको भएर होला, but you got to change with the time guys. यहाँ चाहिँ IELTS भन्दा PT, it's much popular. Talking about IELTS and PT, there is much of a difference. IELTS चाहिँ के छ भन्दाखेरि IELTSमा चाहिँ you have to give it in front of an examiner. दुईटैमा cheating it's not possible. Don't go that way. त्यसरी चाहिँ नगर्नु हैन, because यदि तपाईँ चिट गर्दै भेटाउनु भयो भनेदेखि तपाईँको एक्जाम रद्द हुन्छ, हुनसक्छ होइन, हुन्छ नै. एन्ड यो नेपाली बोर्ड होइन, यो चाहिँ विदेशी बोर्ड हो, त्यही गरेर दे वन्ट टलरेट टु एनी एक्सटेन्ट. यति भनेर अब पिटीको चाहिँ ह्याक चाहिँ के हो भन्दाखेरि कन्सल्टेन्सीहरू छ, दे नो इट बेटर देन मी. बट मैले सिकिराख्दाखेरि चाहिँ के हो भन्दाखेरि पिटीमा चाहिँ तपाईँलाई हुन्छ नि पहिलेदेखि नै एउटा फर्मेट दिएको हुन्छ क्या, त्यो फर्मेट तपाईँले घोक्ने हो. जस्तै अब राइटिङमा भनौँ न, फर एन इक्जाम्पल राइटिङमा चाहिँ तपाईँले फर्मेट घोक्ने हो, त्यो फर्मेटमा आफूले थाहा भएको वर्डहरू ठ्याक ठ्याक हाल्ने हो अनि चाहिँ सबमिटेड. फेरि स्पिकिङमा चाहिँ तपाईँको फ्लुएन्सीले तपाईँले धेरै मार्क्स तान्नु मिल्छ. अब फ्लुएन्ट इफ यु स्पिकिङ, जस्तै there's green passport in front of me, so what I'll say, oh this green passport is my favorite color, it reflects my personality, it reflects greenery which is good for your eyes. Just don't stop. यस्तै गरेर ह्याक्सहरू धेरै छ क्या, कन्सल्टेन्सीहरू धेरै थाहा छ. यो चाहिँ I'm not much into it. अब सबै कुरा भन्नु थाल्यो भने भिडियो पनि धेरै लामो हुन्छ. There are lots of consultancies in Nepal who are doing mock test, free mock test for student. तपाईँ त्यहाँ गएर mock test दिनु मिल्छ फ्रीमा. mock test दिनु, हेर्नुहोस् कति आउँदो रहेछ. So the first thing is passport, second thing is PT, and the third thing is now you got to choose what you're going to study, which is the tough part. सो म चाहिँ के रिकमेन्ड गर्छु भन्दाखेरि चाहिँ डिप्लोमा इज द बेस्ट कोर्स टु स्टार्ट अफ इन अस्ट्रेलिया. सो डिप्लोमा लिडिङ टु ब्याचलर्स. अब यो कोर्स चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज +2 नै भनौँ न, +2 नै हो, +2 नै हो. तर त्यो पढिसकेपछि चाहिँ तपाईँलाई त्यति एउटा मात्रै रिजल्टले तपाईँलाई यहाँ ब्याचलर्स पढ्न मिल्छ. र यो कोर्स चाहिँ जम्मा 1 देखि 2 वर्षको हुन्छ, डिप्लोमा र एडभान्स डिप्लोमा. इफ यु स्टडिङ डिप्लोमा लिडिङ टु ब्याचलर्स, डिप्लोमा एन्ड एडभान्स डिप्लोमा, एन्ड देन यु गो फर यर हायर स्टडिज. अनि तपाईँको क्रेडिट्सहरू हुन्छ क्या, त्यो क्रेडिट्स चाहिँ तपाईँको कलेजले दिन्छ. त्यो क्रेडिट्सहरूले चाहिँ यु सो इट टु यर युनिभर्सिटी ओर यो इन्स्टिट्युसन वाट एभर यु प्लानिङ फर नेक्स्ट, एन्ड देन यु गेट your credits transferred, meaning that you don't have to study full-fledged 3 years. So you can do it for 2 years. यदि तपाईँहरूले त्यो त्यहाँ पढाउने कोर्स चाहिँ पहिलेदेखि नै पढिसक्नु डिप्लोमा भनेपछि यु क्यान स्किप द्याट पार्ट एन्ड देन स्टडी वाट एभर इज लेफ्ट. तर लेटली आई डोन्ट नो वाइ यो कोर्समा चाहिँ एकदमै हाई भिजा रिस्क छ. आई डोन्ट नो वाट्स द रिजन, तर डिप्लोमा पढ्ने मान्छेहरूलाई चाहिँ प्रायः जस्तो भिजाको रेट चाहिँ त्यति राम्रो छैन भन्ने आएको छ. यो चाहिँ नेपालबाट मैले कुन न्युज हेरिरहेको थिएँ, त्यहाँबाट चाहिँ थाहा भएको मैले चाहिँ. अनि यो ल ठिकै छ, भिजै आउला ल सेफ छ भने पनि तपाईँलाई एनओसी दिँदैन क्या. त्यहाँ चाहिँ एनओसीको लफडा लास्टै छ क्या यो डिप्लोमा पढ्नलाई चाहिँ. म आउने बेलामा 2018 2017 त्यस्तो केही पनि थिएन. तपाईँको एसएलसीको रिजल्ट भयो भने तपाईँलाई एनओसी दिन्थ्यो.
तर अहिले चाहिँ देव चेन्ज्ड लट अफ थिङ्स which NOC is one of them. So तपाईँलाई डिप्लोमा पढ्न चाहिँ you can study after SLC, you can study after +2, you can study after A levels. र यसको सबभन्दा बेस्ट पार्ट चाहिँ यो पढ्दाखेरि चाहिँ तपाईँले एक्जाम्स दिनु पर्दैन, सिर्फ एसाइनमेन्ट्स हो, एसाइनमेन्ट्स बुझाउने हो. त्यो पनि कतिवटा 8वटा 9वटा 8वटा टपिकहरू हुन्छ, 8वटा युनिट्सहरू हुन्छ. त्यो 8वटा युनिट्समा आफ्नो 8वटा असाइनमेन्ट्स बुझाइ सक्यो, 1 वर्ष सर्टेड. त्यो चाहिँ एकदम राम्रो कुरा छ. र त्यो भन्दै तपाईँले अब एक्जाम दिनु त परेन, एक्जामको लागि पढ्नु परेन. त्यो गरेर स्ट्रेस कम भयो. तपाईँको असाइनमेन्ट बुझाउनु भयो, तपाईँले असाइनमेन्ट बुझाए पनि तपाईँको मार्किङ हुँदैन क्या. मार्किङ त हुन्छ अभियसली, तर मार्किङ चाहिँ कस्तो हुन्छ, कम्पिटेन्ट अर नट कम्पिटेन्ट, त्यति मात्र हो कि केही पनि गर्नु पर्दैन. त्यो A+, B+, त्यस्तो केही पनि हुँदैन. कम्पिटेन्ट अर नट कम्पिटेन्ट, द्याट्स अल. नथिङ, नो ग्रेडिङ सिस्टम. मार्क हुन्छ तर नो ग्रेडिङ सिस्टम, जस्ट कम्पिटेन्ट एन्ड नट कम्पिटेन्ट. अनि यो पढ्दाखेरि चाहिँ प्रायः जसो सबै विषय पढ्दाखेरि चाहिँ 20 घन्टाको चाहिँ मिनिमम पढ्नै पर्ने हुन्छ हप्तामा चाहिँ. यहाँ चाहिँ त्यो चाहिँ सरकार, अस्ट्रेलियन गभर्मेन्टले तोकेको टाइम हो. इफ यु स्टुडेन्ट इन अस्ट्रेलिया 20 आवर्स चाहिँ दिनुपर्छ तपाईँले आफ्नो पढाइमा. डिप्लोमा, ब्याचलर्स, आई थिङ्क मास्टर्स पनि सेम हो. 20 आवर्स चाहिँ फर यो युनि. एन्ड यो चिट गरेर चाहिँ तपाईँ काममातिर चाहिँ धेरै फोकस नगर्नु, किनभने दिस इज द ओन्ली रिजन द्याट यु आर इन अस्ट्रेलिया. तपाईँ यहाँ आउने माइन्डसेटमा हुनुहुन्छ भने डोन्ट कम इन अ माइन्डसेट द्याट यु विल वर्क टु मच एन्ड जस्ट गिभ अप अन स्टडिज. डोन्ट डु द्याट, बिकज तपाईँको COE क्यान्सल हुनसक्छ. देयर आर लट अफ क्याटास्ट्रोफिक कन्सिक्वेन्सेस द्याट यु माइट फेस लेटर अन. माई रिकमेन्डेसन इज 20 आवर्स पुऱ्याउनु, असाइनमेन्ट्स टाइममा गर्नु, त्यसपछि डु वाट एभर यु वान्ट. द्याट वे यु आर सेफ, द्याट वे तपाईँको स्टेटस पनि राम्रो हुन्छ. र त्यो भन्दै गर्दाखेरि चाहिँ दिस सब्जेक्ट डिप्लोमाको पढाइ चाहिँ तपाईँलाई फी तिर्न चाहिँ एकदम सजिलो हुन्छ, किनभने यसको फी भनेको 1 वर्षको इट्स जस्ट $14,000 to $15,000. द्याट वाज वेन आई वाज स्टडिङ डिप्लोमा. आई डोन्ट नो वाट्स द रेट नाउ. अनि यो चाहिँ इट चेन्जेस विथ द सब्जेक्ट वाट यु स्टडिङ. इफ यु स्टडिङ डिप्लोमा इन बिजनेस it's not much, but if you're studying diploma in nursing, it's a little bit expensive. IT को छुट्टै छ, सबैको आफ्नो. And it depends on the institution what you're studying. If you're studying in TAFE, which is very good college, then they charge you a lot of money. And then तपाईँको studying hours पनि I think 20 नै हुन्छ होला, तर you gotta be very strict. There's no tolerance on attendance. You have to have 100% attendance. I think 100% or 90%, I don't remember. Because I studied from somewhere else. अब यो भन्दै गर्दाखेरि मैले त्यसको फीहरू टच डाउन गरेँ, मैले त्यसको राम्रो पार्टहरू भने. अब द सिरियस पार्ट अबाउट स्टडिङ डिप्लोमा इज or anything in Australia, you gotta be prepared. Basically भन्दा तपाईँले यहीँ PR लिनु छ भनेदेखि चाहिँ कोर्स चाहिँ सोचेर सम्झेर चुज गर्नु. भिजाको लागि मात्र टेन्सन नलिनु. Just think about what your passion is and just see what are the subjects that are in critical list. And then go for it, guys. प्रायः जस्तो स्टुडेन्टहरू आउँदाखेरि यहाँ थाहा हुँदैन, उनीहरूलाई यहाँ आउन मात्र हुन्छ होइन, तर तपाईँले याद गर्नुपर्ने कुराहरूमा चाहिँ एउटा कुरा के पनि हो भन्दाखेरि चाहिँ यु गट चुज द राइट सब्जेक्ट. जस्तै भनौँ न, टु साइट एन इक्जाम्पल, म से बिजनेसमा आएँ. बिजनेस त छैन क्रिटिकल लिस्टमा, 2 वर्ष पढेँ, म डिप्लोमा पनि पढेँ, एडभान्स डिप्लोमा पनि गरेँ. दिस इज जस्ट एन इक्जाम्पल. 2 वर्ष पढ्यो. अब त्यसपछि अब मलाई त यहीँ बस्नु छ, मलाई हुन्छ नि, अब जिन्दगीभर त स्टुडेन्ट भएर बस्नु सकिन्न नि त. यु गट अ प्लान फर समथिङ. यहीँ सबै कुरा सिकिसकेका हुन्छ, यहीँको वर्क प्लेसमा घुलमिलिसकेको हुन्छ, अनि यहीँ नयाँ साथीहरू हुन्छ, यो ठाउँ मन पर्न थाल्छ. अनि अब विद्यार्थी मात्र भएर कसै पैसा नि कमाउनु पऱ्यो, काम पनि गर्नु पऱ्यो, जिन्दगीभर पढेर मात्र त हुँदैन. अब बिजनेस पढाएको छ, अब बिजनेस छैन क्रिटिकल लिस्टमा, डिग्री पाएर के काम हो, यो टेन्सन होला भनेर चाहिँ तपाईँ अगाडि नै क्रिटिकल लिस्टमा के छ सब्जेक्टहरू हेर्नु, अनि देन यु गो फर इट. कन्सल्टेन्सीहरू आई डाउट दे विल बी सिरियस अन दिज थिङ्स. तपाईँ चाहिँ आफूले आफ्नो सब्जेक्ट चाहिँ मजाले चुज गर्नु, अनि तपाईँले चाहिँ कन्सल्टेन्सीको दाइलाई भन्नु कि दाइ त दिदीलाई भन्नु कि मलाई यो चाहिँ विषय पढ्नु मन छ, प्लिज यसमा चाहिँ प्रोसेसिङ सुरु गरिदिनु भनेर. दिस विल हेल्प अ लट, गाइज. अनि अर्को कुरा चाहिँ मेन प्रायः जस्तो विद्यार्थीसँग चाहिँ के हुन्छ भन्दाखेरि डिप्लोमामा आउने, आम जस्ट टचिङ डिप्लोमा है, ब्याचलर्सको छुट्टै छ, मास्टर्सको छुट्टी छ. डोन्ट गेट प्यानिक, आल गेट टु द्याट इट लेटर. डिप्लोमामा आउँदाखेरि चाहिँ के छ भन्दाखेरि तपाईँको 2 वर्ष कोर्स हुन्छ हो, डिप्लोमा अनि एडभान्स डिप्लोमा. अब कन्सल्टेन्सीले के गर्छ भन्दाखेरि चाहिँ डिप्लोमाको फी चाहिँ 50% हजुरले जस्तै तिर्नुभयो
1 वर्षको भनेर फी तिर्नुभयो, उसले चाहिँ के गर्छ भने कन्सल्टेन्सीको मान्छेले, आम नट सेइङ अल अफ देम, मोस्ट अफ देम, कन्सल्टेन्सीले के गर्छ भने 1 वर्षको डिप्लोमाको फी 50% तपाईँले 100% दिनुभयो, 50% डिप्लोमामा, 50% एडभान्स डिप्लोमामा दियो। त्यसपछि के भयो, तपाईँ अड्किनु भयो क्या त्यहाँ, किनभने तपाईँको त एडभान्स डिप्लोमामा फी तिरिसक्यो। अब यहाँ रिफन्ड गर, भिजा चेन्ज चेन्ज गर्नुपर्छ, किनभने यदि तपाईँलाई रिफन्ड गर्दै हुनुहुन्छ भने तपाईँले नयाँ कलेज पढ्नुहुन्छ होला, नयाँ कलेज पढेपछि तपाईँले इमिग्रेसनलाई यु गट लेट देम नो, अथवा डिफ्रेन्ट विषय पढ्नु छ भने त्यही पनि यु गट लेट देम नो। त्यही भएर अब गर्ने बेला चाहिँ तपाईँले पैसा दिनुपर्छ के भन्नु, दाइ मेरो चाहिँ 1 वर्ष मत तिर्नु, डिप्लोमाको मत तिर्दिनु, म एडभान्स डिप्लोमाको चाहिँ म आफै तिर्छु उहाँ गएर भनिदिनु, किनभने त्यो भन्नुभयो भने तपाईँले भोलि गएर यहाँ आएर सब्जेक्ट चेन्ज गर्न सक्नुहुन्छ, डिप्लोमा एडभान्स डिप्लोमा अर्कै पढ्न सक्नुहुन्छ, अथवा तपाईँलाई डिप्लोमा मात्र पढेर तपाईँलाई ब्याचलर्स पनि पढ्न मन लाग्ला ब्याचलर्स पढ्न सक्नुहुन्छ, किनभने तपाईँसँग त नेपालबाट ल्याएको +2 को रिजल्टहरू अलरेडी हुन्छ, तपाईँलाई ब्याचलर्स पढ्न मन छ भने यु क्यान डु इट। त्यही भएर चाहिँ सक्दो आउँदाखेरि चाहिँ 50-50 गरेर होइन, डिप्लोमा र एडभान्स डिप्लोमा 100% डिप्लोमामा तिर्दिनु, एडभान्स डिप्लोमा आल फिक्स इट बाई माई ओन, त्यो चाहिँ भनिदिनु, दिस इज रियली सिरियस गाइज। तपाईँ चाहिँ त्यो चाहिँ आफ्नो एजेन्टलाई चाहिँ भनिदिनु कि यो कुरा सुरुमै क्लियर पारिदिनु। त्यही त, अनि अब यो जस्तै मैले भन्नु 2 वर्षको तिर्यो पैसा होइन, डिप्लोमा र एडभान्स डिप्लोमा, के थाहा 1 वर्ष पढ्नुभयो, तपाईँलाई कलेज राम्रो मन परेन, तपाईँ पढ्ने मान्छे हो, तपाईँले भोलि गएर तपाईँलाई कलेज चेन्ज गर्नु मन छ, तर 2 वर्ष तपाईँ त्यो अड्किनु भयो नि त, तपाईँ पढ्ने व्यक्ति हो, तपाईँलाई कलेज मन परेको छैन, त्यहाँको इन्फ्रास्ट्रक्चर मन परेको छैन, पढाएको स्टाइलै मन परेको छैन भनेदेखि त तपाईँ यु हेभ फुल राइट टु चेन्ज द कलेज। तर तपाईँको सुरुमै कन्सल्टेन्सीले 50-50 गरेर डिप्लोमा र एडभान्स डिप्लोमा फी तिरिसकेपछि त तपाईँ अड्किनु भयो नि त। डिप्लोमा पढ्न चाहिँ मिनिमम 6 चाहिन्छ र नर्सिङ पढ्नलाई चाहिँ मिनिमम 7 चाहिन्छ इच ब्यान्ड। यो चाहिँ पिटीमा ल्याउनु अलिकति सजिलै छ, तर आइएल्ट्समा चाहिँ अलिकति गाह्रै छ, सिधै भनिदिन्छु म उयसमा, किनभने आइभ गट हिप्स अफ फ्रेन्ड्स, उनीहरूले आइएल्ट्स पनि दिए, पिटी पनि दिए, बट दे वर एबल टु अचिभ गुड मार्क्स डुइङ पिटी रादर देन आइएल्ट्स। त्यही भएर तपाईँ पनि प्रिमिटिभ वेमा नजानु, आइएल्ट्स भन्दा नि पिटी इज द बेस्ट, गिभ अ ट्राई। ल अब त्यो त भयो डिप्लोमा र एडभान्स डिप्लोमाको कुरा। अब ब्याचलर्स सुरु गर्ने बेलामा चाहिँ ब्याचलर्स भनेको चाहिँ तपाईँको जम्मा 3 वर्षको कोर्स हुन्छ, र ब्याचलर्स पढ्न आउने बेलामा चाहिँ तपाईँलाई इच ब्यान्ड आइएल्ट्स अथवा पिटीमा चाहिँ 6.5 or 7 भन्दा अबभ चाहिन्छ, त्यो चाहिँ चाहिन्छ। अनि अर्को कुरा विच इज मोर इम्पोर्टेन्ट इज जिपिए। जिपिए चाहिँ तपाईँको सेटिस्फ्याक्ट्री जिपिए छैन भनेदेखि चाहिँ तपाईँको रिस्क हुन्छ भिजा आउनलाई, तपाईँको कन्सल्टेन्सीले पनि प्रोसेस गर्दिन, अनि तपाईँको यहाँ रिक्वायरमेन्टै त्यो अनुसारको हुन्छ, त्यही भएर त्यो अप्लाई गर्ने कुरै आउँदैन क्या। युनिट सिग्निफिकेन्टली हायर जिपिए फर स्टडिङ आइटी एन्ड नर्सिङ। अरूको चाहिँ देयर अलिकति तल छ, तर अरू विषयमा आएर काम पनि छैन। अब राम्रै विषयमा आउनु पऱ्यो नि त, आइसकेपछि पिआर लिने मन चाहेले ल्याउनु, पिआरै नलिने भए पनि राम्रो काम यहाँ चाहिँ काम गर्ने हिसाबले आउनु क्या, आफ्नै फिल्डमा, यहाँ क्रिटिकल लिस्ट भएको फिल्डमा। र ब्याचलर्सको कुरा के हो भन्दाखेरि ब्याचलर्स चाहिँ हजुरको 13 विकसम्म चाहिँ पढाइ हुन्छ, 14th विकमा तपाईँको जाँच हुन्छ। तपाईँको जाँच हुँदाखेरि घर बसेर पढ्नु पऱ्यो, पढ्नु पर्नेपछि तनाव हुन्छ, तनाव अब त पढ्नु पऱ्यो भने चाहिँ काम पनि जान पाइएन, त्यही भएर लड अफ स्ट्रेस वाइल स्टडिङ ब्याचलर्स। तर यहाँ पढिरहन्, अनलाइन हुँदाखेरि धेरै सजिलो भएको थियो, तर नाउ इट्स धेरै गाह्रो छ अहिले चाहिँ। र यसको राम्रो कुरा चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ तपाईँ ब्याचलर्स पढ्दै हुनुहुन्छ भने तपाईँले ब्रेक पाउनुहुन्छ। इफ यु स्टार्ट इन जुलाईमा, यदि तपाईँले स्टार्ट गर्नुहुन्छ जुलाई इन्टेकमा आउँदै हुनुहुन्छ भने यु गेट 3 समर ब्रेक्स। यदि होइन तपाईँ फेब्रुअरी इन्टेकमा आउँदै हुनुहुन्छ भने यु गेट 2 समर ब्रेक्स। र समर ब्रेकमा यु गेट अलमोस्ट 5 or 6 मन्थको 4 हो कि 5 मन्थ्सको हुन्छ त्यो चाहिँ ड्युरेसन। अनि तपाईँलाई त्यो बेलामा चाहिँ यु गेट फुल वर्किङ राइट्स गाइज। अहिले त फुल वर्किङ राइट्स छ जता पनि, तर म आउने बेलामा चाहिँ फुल वर्किङ राइट्स पाउनु भनेको खतरा, काम हान्ने दह्रो भन्ने हुन्थ्यो। अनि यो टाइममा चाहिँ तपाईँले काम गर्न मिल्छ, यु गेट सम टाइम टु भिजिट न्यू प्लेसेस। यदि तपाईँलाई कहीँ घुम्नु मन छ, कतै टाढै जानु मन छ, दाइ बाजु भेट्नु मन छ, कतै फलाना ढिम्काना, आई डोन्ट नो, त्यो चाहिँ मिल्छ। 3टा ब्रेक पाउनुहुन्छ। आई हाइली रिकमेन्ड टु कम अस्ट्रेलिया अन जुलाई इन्टेक फर ब्याचलर्स ओर मास्टर्स। त्यसले गरेर यु गेट टु इन्जोय समर ब्रेक। पैसाको कुरामा आउँदाखेरि चाहिँ यो विषय त्यसरी महँगो छ। यदि तपाईँ युनि पढ्दै हुनुहुन्छ, भेरी एक्सपेन्सिभ, सेमेस्टर हजुरको 14, 15, 16 हजार, 18 हजार डिपेन्डिङ अन वाट यु स्टडिङ। सेमेस्टर फेरि जम्माहरूको 3 महिनाको पनि हुँदैन क्या राम्ररी, 3 महिनाको हुन्छ क्या। 14 हप्तामा 16-17 हजार डलर नेपाली भनौँ न 18-19 लाख रुपियाँ तिर्न सकिँदैन हरेक सेमेस्टर।
त्यही भएर म सकेसक्दो चाहिँ रिकमेन्ड के गर्छु भन्दाखेरि कलेजमा पढ्नु। फर्स्टमा जाँदाखेरि त फी धेरै नै कम हुन्छ, हामीलाई चाहिएको त्यही हो, धेरै फीतिर के हुनु। सेकेन्ड भनेको देयर इज नट मच अफ अ डिफरेन्स, पढाइमा पढाइमा चाहिँ डिफ्रेन्स हुन्छ। तर अस्ट्रेलिया आएर तपाईँलाई पढ्नु राम्ररी पढ्नु, स्कलरसिप दिँदैन। वाट्स द पोइन्ट टु स्टडी, दिनरात गरेर पढ्ने अनि स्कलरसिप नदिने भएपछि चाहिँ फाइदा के भयो त। त्यही भएर चाहिँ आई रिकमेन्ड स्टडी कलेज। पढाइ एउटै हो, इट्स अन यु, तपाईँमा पर्छ त्यो चाहिँ तपाईँ कस्तो विद्यार्थी हो। तपाईँ राम्रो पढ्ने विद्यार्थी हो, इफ यु ब्राइट स्टुडेन्ट, यु हेभ अ क्वेस्ट टु लर्न न्यू थिङ्स भनेदेखि तपाईँले इलोन मस्कले रकेट उडाए यार बुक पढेर, कलेज किन चाहियो, युनि किन चाहियो, घर बसेर पढ्न सक्नुहुन्छ। तर यहाँ बस्नलाई चाहिँ पढ्नु चाहिँ पर्छ, कलेज चाहिँ जानुपर्छ। त्यही भएर कलेज इज बेटर देन युनि। अगेन दिस इज माई एक्सपिरियन्स है, मैले केही बाहिर यताउता केही पनि होइन, मलाई प्लिज गाली चाहिँ नगर्नु होइन। भन्दै गर्दाखेरि चाहिँ अब जो चाहिँ नेपालबाट आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ ब्याचलर्स अलिकति महँगै पर्छ अनसोर स्टुडेन्टहरू भन्दाखेरि चाहिँ। अफसोर स्टुडेन्ट चाहिँ अलिकति धेरै महँगो पर्छ, किनभने तपाईँको एजेन्ट चार्ज लागेको हुन्छ। तपाईँको एजेन्टलाई हरेक सेमेस्टर जब तपाईँले जब पैसा बुझाउनुहुन्छ कलेजलाई, योर कलेज विल ह्याभ टु सेन्ड सम पर्सेन्टेज अफ द्याट फी टु यर एजेन्ट, विच एभर कन्सल्टेन्सी यु केम फ्रम नेपाल। उनीहरूलाई चाहिँ यहाँको कलेजहरूले चाहिँ अलिकति पैसा चाहिँ दिनुपर्ने हुन्छ। त्यो चाहिँ किप इन माइन्ड। तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ ठिकै छ, म आउँछु अस्ट्रेलिया आउँछु, 1 सेमेस्टर पढ्छु, 2 सेमेस्टर पढ्छु, त्यसपछि म कलेज चेन्ज गर्छु, त्यो पनि गर्न मिल्छ। इट्स नट अ बिग डिल गाइज। तपाईँ आउनु, तपाईँको भिजा मात्र लागोस्, यहाँ आएपछि तपाईँ कलेज चेन्ज गर्नु। विषय चाहिँ आई डोन्ट रिकमेन्ड चेन्जिङ इट। विषय चाहिँ तपाईँ त्यही पढ्छु भनेर आउनुहोस्, त्यसपछि यहाँ आएर चाहिँ कलेज चेन्ज गर्नु मिल्छ। तपाईँ नेपालबाट आउने बेला युनिमा आउनु। युनिबाट आउँदाखेरि चाहिँ के छ राम्रो कुरा भन्दाखेरि चाहिँ तपाईँको भिजा रेट राम्रो छ, भिजा दिन्छ। तर तपाईँलाई फेरि युनिबाट आउँदाखेरि त्यही अनुसारको रिक्वायरमेन्ट्सहरू पुरा गर्नुपर्छ। ब्याङ्क ब्यालेन्स राम्रो बनाउनु पऱ्यो, अनि के छ क्या, त्यो धेरै कुराहरू चाहिँ टच अन गर्नुपर्ने। विच आल गेट टु द्याट लेटर अन अ नेक्स्ट भिडियो सम टाइम लेटर इन द फ्युचर। आउने बेलामा चाहिँ युनिमा आउनु, यहाँ आइसकेपछि कलेजमा चेन्ज गर्नु। इट्स नट अ मच अफ अ डिफरेन्स। पैसा चाहिँ अलिकति खर्च हुन्छ, तर इफ यु कम्पेयर टु वाट यु विल बी पेइङ इन द होल ड्युरेसन अफ द टाइम, कलेज चेन्ज गर्दा विल विन विथ यु स्टडिङ अन युनिभर्सिटी। त्यो चाहिँ दिमागमा राख्नु। यु क्यान चेन्ज योर कलेज आफ्टर यु कम हियर, विच इज नट अ बिग अफ अ डिफरेन्स। फीको कारणले चाहिँ चेन्ज गर्नुहुन्छ भने धेरै मान्छेहरूले गर्नुहुन्छ यहाँ ब्याचलर्स चाहिँ। यसमा चाहिँ एनओसी चाहिँ ब्याचलर्सको लागि चाहिँ धेरै सजिलोले पाइन्छ। मिनिङ जाने बित्तिकै दिँदैन, लाइन छ, ठुलो लाइन बस्नुपर्ने रहेछ। मैले हेर्दै थिएँ अस्ति न्युजमा हेर्दै थिएँ, लाइन कहाँसम्म हुने रहेछ बिचरा, त्यो लास्टै टेन्सन छ क्या। आई डोन्ट अन्डरस्ट्यान्ड वाट्स द रिजन। यदि अलिकति धेरै मान्छे आएर अब आई डोन्ट नो, यसमा जानु पऱ्यो भने दिस भिडियो विल बी 2-3 घन्टाको हुन्छ यो भिडियो, त्यहाँ नजाम। तर एनओसी लिन चाहिँ सजिलो छ। यो डिप्लोमा भन्दा नि ब्याचलर्स पढ्न चाहिँ एनओसी लिन धेरै सजिलो छ। आई थिङ्क दे स्टप कम्प्लिटली टु गिभ एनओसी फर डिप्लोमा स्टुडेन्ट्स। आई डोन्ट नो, लेट मी नो इन द कमेन्ट सेक्सन। तर ब्याचलर्सको चाहिँ एनओसी दे स्टिल गिभ इट टु यु, त्यसको लागि टेन्सन लिनु पर्दैन। द्याट आइ एम स्योर अफ। डिप्लोमा पनि भयो, ब्याचलर्स पनि भयो। अब ग्याप भएर चाहिँ अब अप्लाई गर्ने मान्छेहरूलाई चाहिँ वाट आर माई सजेसन्स, आल टच डाउन देयर एज वेल। फर्स्ट एन्ड फरमोस्ट थिङ, इफ तपाईँको ग्याप चाहिँ अलिकति धेरै लामो छ, यु निड भेरी गुड एसओपी गाइज। एसओपी चाहिँ तपाईँले वर्ड बाई वर्ड आफूले लेख्नु, चोरेर नलेख्नु, आफूले लेख्नु। वाट वाज द proper reason, what were the reasons that you couldn't join your further studies straight away. त्यो ग्याप चाहिँ मजाले एक्सप्लेन गर्नुहोस्। just show them what, just write it down, what you were doing in that whole time, like 2 years or 1 year or 3 years. तपाईँले भिजा अफिसरलाई कन्भिन्स गर्न सक्नु पऱ्यो कि आई वाज नट सिटिङ आइडल, आई वाज डुइङ समथिङ विच इज रियली इम्पोर्टेन्ट फर मी, विच इज हेल्पिङ मी टु बिल्ड माई नलेज टु सम एक्सटेन्ट भनेर चाहिँ तपाईँले त्यो बयान दिन सक्नुभयो भने चाहिँ एसओपीमा तपाईँको भिजा आउने चान्स चाहिँ धेरै नै हाई हुन्छ। आइभ सिन लट अफ पिपल जसले चाहिँ एसओपी एकदमै राम्रो लेखेर चाहिँ उहाँहरूले अप्लाई गर्नुभएको छ अनि उहाँको भिजा पनि लागेको छ क्या। 5 वर्ष हो कि 4.5 वर्ष जस्तो ग्याप थियो, उहाँले राम्रो एसओपी लेखेर बुझाउनु भयो अनि उहाँले काम पनि गर्नुभएको थियो। अभियसली काम नगरे चाहिँ मलाई थाहा छैन, केही न केही चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ होला, त्यतिकै बस्यो भने चाहिँ तपाईँलाई दिँदैन। तर स्ट्रङ एसओपी लेख्नुहोस्, तपाईँको भिजा आउँछ। र अब अर्को कुरा भनेको तपाईँको रिजनहरू चाहिँ जेन्युइन हुनुपर्छ क्या, यु कान्ट फेक इट। किनभने
उनीहरू दे आर मच क्लेभर, दे आर मच मोर स्मार्ट, द भिजा अफिसर्स आर मच मोर स्मार्ट देन वाट वी थिङ्क. उनीहरूले थाहा पाउँछ क्या. त्यही भएर यु गट टु लेट देम नो द्याट these are the correct events that happened and I tackled them in these ways. तपाईँले ग्यापमा के गर्नुभयो त्यो देखाउनु पऱ्यो. तपाईँले पढेको साइन्स, टु साइट एन एक्जाम्पल मात्रै भन्दाखेरि तपाईँले पढेको साइन्स, तपाईँको बुवाको फार्मेसी थियो. अब यु क्यान यु नो आई मिन, यु क्यान लिङ्क दोज टु. मलाई यस्तो यस्तो गर्न मन लाग्यो, यसमा चाहिँ मलाई यसरी टेस्ट गरेँ, मैले मेडिकल फिल्डमा चाहिँ मलाई एकदमै धेरै इन्ट्रेस्ट जाग्यो, काम पनि गरेँ मैले राम्ररी, त्यही भएर आई वान्ट टु स्टडी दिस सब्जेक्ट इन अस्ट्रेलिया. त्यसरी लिङ्क गर्नु. अथवा ल ठिक छ, तपाईँले साइन्स पढ्नुभयो, तपाईँको बुवाको फार्मेसी छ, तपाईँले मार्केटिङमा हेल्प गर्नुभयो बुवालाई, र तपाईँलाई त्यही मार्केटिङमा हेल्प गरेको कारणले तपाईँलाई चाहिँ अब फर्दर स्टडिजको लागि चाहिँ तपाईँलाई अस्ट्रेलिया आउनु मन लाग्यो, यु वुड लाइक टु एक्सप्यान्ड युर नलेज अन दिस सब्जेक्ट्स इन मार्केटिङ, त्यही भएर चाहिँ अप्लाई गरेको. अथवा ल ठिक छ, अर्को इक्जाम्पल पनि, तपाईँले साइन्स पढ्नुभयो, तपाईँको बुवाको फार्मेसी छ, र तपाईँलाई म्यानेजमेन्ट पढ्न मन लाग्यो, अनि यु क्यान गिभ देम एक्जाम्पल. मैले बुवाको 2 वर्ष मैले बुवाको यो चलाउँदाखेरि चाहिँ मैले चाहिँ 2 वर्षमा चाहिँ मलाई म्यानेज कसरी गर्ने, एउटा राम्ररी म्यानेजमेन्ट स्केड्युल कसरी बनाउने, कसरी मान्छेहरूलाई रोस्टर गर्ने, प्रपर कस्टमर सर्भिस दिने, त्यसरी सिकेर चाहिँ आई वुड लाइक टु स्टडी म्यानेजमेन्ट इन लिडरसिप अथवा बिजनेस स्टडिज भनेर त्यसरी पनि भन्न मिल्छ क्या. तपाईँको सबै लिङ्क्ड हुनु पऱ्यो क्या, ठ्याक्क जेन्युन रिजन देखिनु पऱ्यो क्या. अनि अर्को कुरा भनेको फ्यामिली पनि रिजन दिनु मिल्छ. फ्यामिलीको रिजन चाहिँ आई वोन्ट रिकमेन्ड, बट यु क्यान गिभ. तपाईँलाई फ्यामिलीमा चाहिँ के भएको छ भने यु क्यान गिभ जस्टिफिकेसन्स द्याट मेन्टली चाहिँ यु आर नट प्रिपेयर्ड इनफ, त्यही गरेर तपाईँको टाइम चाहिँ यहाँ गयो धेरै, कसैको फ्यामिलीमा के हादसा भयो होला, यु क्यान एक्सप्लेन द्याट एज वेल, विच आई डोन्ट रिकमेन्ड. किनभने त्यो अलिकति प्रोफेसनल देखिँदैन क्या. अब हामी विद्यार्थी भनेर आएको मान्छे कहाँ अब फ्यामिली जोड्ने होइन क्या. अब हामीले के सिक्यो र के सिक्न चाहँदैछौँ त्यो विषयमा तपाईँले व्याख्या गर्न सक्नुभयो भने चाहिँ अलिकति जेन्युन पनि देखिन्छ नि त. अर्को कुरा पनि भनेको यो जेन्युनकै कुरा गर्दाखेरि यु क्यान 100% गिभ एन एक्जाम्पल अफ पेन्डेमिक. तपाईँले पेन्डेमिकमा दिन तपाईँको टाइम वेस्ट भयो, यु आर प्लानिङ फर लट अफ थिङ्स, लट अफ एक्जाम्पल्स. एसओपीमा चाहिँ एसओपी नै एउटा कुरा हो जहाँ चाहिँ तपाईँले मजाले व्याख्या गर्नुहुन्छ. डजन्ट म्याटर 10 पानाको होस् 11 पानाको होस्, तपाईँले आफ्नो जस्टिफिकेसन प्रपरली दिनु. र ग्याप भएको मान्छेहरूलाई चाहिँ आई वुड रिकमेन्ड द ओन्ली थिङ इज स्ट्रङ एसओपी, अनि गेट पे स्लिप्स, गेट यदि तपाईँले काम गर्नु भएको छैन, नेपालमा त पे स्लिपहरू सबैले बनाइदिइहाल्छ नि, टेन्सन छैन. डकुमेन्टेसनहरूलाई त तपाईँलाई थाहा नै छ, मलाई थाहा हुनुभन्दा तपाईँलाई धेरै थाहा छ कसरी हुन्छ भनेर. र यो सँगै अब मास्टर्सतिर लाग्दाखेरि चाहिँ मास्टर्सको बारेमा कुरा गर्दा, अब यो चाहिँ सबै ब्याचलर्सको भयो, मैले डिप्लोमाको बारेमा कुरा गरेँ, ग्यापको बारेमा पनि कुरा गरियो. अब मास्टर्सको बारेमा, मास्टर्स पनि प्रिटी मच सिमिलर देन ब्याचलर्स. यसमा पनि 14th विकमै गरे एक्जाम हुन्छ नर्मली. अनि वान अफ द बिगेस्ट चेन्ज चाहिँ अहिले आएको चेन्ज चाहिँ यु कान्ट चेन्ज द सब्जेक्ट आफ्टर यु आर हियर. तपाईँले के पढ्न लाउनु भएको छ सुरुमै नेपालबाट सोचेर आउनुहोस्. यहाँ आएर चाहिँ सब्जेक्ट चेन्ज हुँदैन. कहाँसम्म पनि भने भन्दाखेरि यहाँ आएर तपाईँ सब्जेक्ट चेन्ज गर्न चाहनुहुन्छ भनेदेखि प्राइम मिनिस्टरको सहमतिमा मात्र चेन्ज गर्न पाइन्छ भनेको. द्याट मिन्स द्याट यु कान्ट चेन्ज युर सब्जेक्ट. नेपालबाट आउने बेलामा माइन्ड मेकअप गरेरै सब्जेक्ट चुज गर्नु, यहाँ आइसकेपछि त्यही विषय पढ्ने हो भनेर लागि पर्नु पऱ्यो. मास्टर्सको लागि चाहिँ त्यही हो मेरो क्विक टिप. मास्टर्सतिर त सम्म म यसमा पुगेँ होइन, यो चाहिँ यसो साथीहरू कोही यहाँबाट भएका मान्छेहरूमा सोधेर यो थाहा भएको चाहिँ. दिस इज जस्ट द फर्स्ट पार्ट अफ द सिरिज गाइज. दिस इज द फर्स्ट एपिसोड अफ द सिरिज. म चाहिँ के गर्नु लाग्छु भन्दाखेरि रिक्वायरमेन्ट, एलिजिबिलिटी, प्रोसेसिङ, डकुमेन्टेसन, अस्ट्रेलिया आइसकेपछि के गर्ने त्यो सब बनाउने प्लान छ मेरो. यो चाहिँ दिस इज द फर्स्ट भिडियो वेयर आई टच डाउन द रिक्वायरमेन्ट्स एन्ड एलिजिबिलिटी एन्ड द कोर्सेस. बाँकीको अरू डकुमेन्टेसनहरू चाहिँ, प्रोसेसिङहरू चाहिँ आई विल गेट टु द्याट लेटर. आई होप यु गाइज लाइक इट. यदि भन्दै आई वुड लाइक टु एन्ड दिस भिडियो राइट हियर. एन्ड गाइज, गेट युर पासपोर्ट रेडी and get your IELTS or PTE done ASAP. It is never too late to start. If you want to come abroad, get your passport ready and start with the processing. That's all guys. See you in the next one. Peace.